हामी नेपाली टेक्निसियन र नेपाली कलाकार साँच्चै भन्यो भने संसारकै मेहनती कलाकार जस्तो मलाई लाग्छ। सिनेमा भनेको सिनेमा जस्तै हुनु पर्छ। सिरियल इज सिरियल, म्युजिक भिडियो इज म्युजिक भिडियो, डकुमेन्ट्री इज डकुमेन्ट्री। निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बरेन बधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। विशेष प्राथमिकता चाहिँ हामीले पूर्वलाई नै दिएको छौँ। पश्चिम जाने चाहिँ नि अहिलेसम्म चाहिँ टुङ्गो लागेको पनि छैन वास्तवमै भन्ने हो भने, तर पूर्वलाई चाहिँ अलिकति बढी नै अलिकति नेपाली सिनेमाको एउटा वास्तवमै भन्ने हो भनेदेखिलाई अलिकति पूर्वमा कलेक्सनको हिसाबले कम्पेरिटिभली पश्चिमभन्दा पूर्व अलिकति थोरै नै छु। अनि यो किन भइरहेछ भन्ने पनि चाहिँ उत्सुकता छ। अनि यो बेलामा चाहिँ नि अब पूर्वको मान्छेले बनाएको सिनेमा पूर्वको मान्छेले सपोर्ट नगरेर अडियन्सले कसले गर्ने भन्ने पनि हुन्छ, त्यो एउटा चाहिँ अपनत्व। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बेदामोडबाट फर्स्ट चाहिँ प्रेस मिट आउट अफ भ्याली सुरु गरेका छौँ। मेरो लिलिबिली पछाडिको यो अर्को चाहिँ नि एकदमै रमाइलो रमकम र सिनेमा एकदमै रिच पनि बनाएको छ, एकदमै मनोरञ्जनात्मक। धेरै पछाडि मैले पनि हाम्रो टिमले पनि चाहिँ एउटा सिनेमा प्रोपर सिनेमा है चाहिँ नि आउँदैछ भन्ने चाहिँ नि फिल भएको छ। अत्यन्तै राम्रो काम भएको छ। विशेष गरेर अब आदरणीय सिनियर दाई हुनुहुन्छ किरण दाई आफै पनि यो सिनेमाको लागि चाहिँ म प्रमोसनमा जहाँ जहाँ जानुपर्ने त्यो ठाउँमा झुकाउँदिनँ, म जान्छु भनेर लाग्नु पर्नु भएको छ। द्याट मिन्स पक्कै पनि दाईले चाहिँ नि सिनेमा हेरिसक्नु भएको छ र राम्रो लागेरै होला। नराम्रो लागेको भएदेखि सायद चाहिने त्यो चाहिँ नि इनर्जी पनि नआउँथ्यो होला। तर वास्तवमा एज अ डाइरेक्टर अब सिनेमा राम्रो बनिनु र नराम्रो भन्ने चाहिँ नि हलमा गइसके पछाडिका कुरा हो। तर किरण दाईले चाहिँ नि अत्यन्तै प्रशंसनीय काम विगत अब चार दशकको चाहिँ नि यो यात्रामा चाहिँ यो एउटा चाहिँ नि उहाँको लागि चाहिँ नि स्वयं उहाँले भन्दाखेरि उत्कृष्ट। र म एज अ डाइरेक्टर चाहिँ नि मैले आफूले बनाएको सिनेमा चाहिँ नि हेरेर हाँसेको यो पहिलोपटक हो, त्यसको श्रेय सबै किरण दाईलाई जान्छ। आचल शर्मा अब तपाईँले ट्रेलर हेरिसक्नु भएको छ होइन, टिका नारायणी भन्नु बित्तिकै अहिले निकै त्यो हिट छ, नामै काफी छ भन्ने अलिकति हाम्रो आचलको पर्सनालिटीसँग त्यो मेल पनि खान्छ। भलै रियलमा त्यो नभए तापनि एउटा जुन पर्सनालिटी चाहिँ नि एउटा मेन्टेन गराएको छ उसलाई चाहिँ नि त्यो कसो नि त्यो व्यक्तिले त्यो डाइलग बोल्दाखेरि सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा पनि हो क्या, तर ज्यादै सुहाएको जस्तो लाग्छ। अनि मलाई साँच्चै लाग्छ, साँच्चै भन्नुपर्दा बरेन बधु स्पेसली आचार्यकै लागि सिनेमा बनेको जस्तो लाग्छ होइन। विवेक नयाँ भए पनि अत्यन्तै प्रभावशाली काम गरेको छ उसले चाहिँ। अब जुन बेला मैले चाहिँ अडिसनबाट चाहिँ विवेकलाई मैले लिएँ होइन, उसलाई मैले लिनुको एउटै मात्रै कारण के थियो भन्दाखेरि चाहिँ यिनीमा जोस छ, यिनीले गर्न सक्छ, कोसिस गर्छ यिनीले भन्ने चाहिँ नि भएर हो। सुरुमै मैले हिरो जस्तो भनेर पक्कै पनि लिएको होइन, तर यो मान्छे भविष्यमा खतरा हिरो बनिन्छ भनेर लिएको हो क्या। त्यसको लागि उसले चाहिँ नि जिउ बनाउँदैदेखि लिएर डान्स फाइट आदि इत्यादि सबै चाहिँ नि मा चाहिँ एकदमै कोसिस गरेको छ।
अनि प्रशंसनीय काम भएछ अब धेरैजनाले यो तारिफ पनि ट्रेलरबाट पाठ पायो र स्पेसल्ली हाम्रो प्रड्युसर साहबलाई पनि एकदमै धेरै धेरै धन्यवाद जानुका थापाजीलाई अब उहाँ बिना चाहिँ सिनेमा चाहिँ बनिनु एकदमै असम्भव नै थियो यो हाम्रो चाहिँ अब एउटा चाहिँ समिश्रणले गर्दाखेरि सबैजनाकोले गर्दाखेरि सिनेमा एकदमै राम्रो बनेको छ र पक्कै पनि दर्शकहरूलाई मनपर्छ भन्ने हामीले आशा राखेको छौँ अब यसलाई चाहिँ हामीले मैले चाहिँ खास हामीले चाहिँ अब पर्टिकुलर रोमानियामा धेरै सुटिङ गरेको छ अरू देश अब इटली फ्रान्स स्पेन यो जम्मा खास खास भन्ने भने 5 देशमा सुटिङ भयो तर मैले चाहिँ किनभने धेरै धेरै फेरि यो भनिरहँदाखेरि भोलि एक्सपेक्टेसन हाई होला रोमानिया मात्रै भन्नु है भनेर मैले तलाई सिकाएको थिएँ फेरि उनीहरूले भने दाइ दा हामी त्यत्रो ठाउँमा गएर सुटिङ गरौँ किन नभन्ने त्यत्रो खर्च भएको छ ल भन्ने म आजदेखि भनेर भनिदिएँ मैले त्यसले गर्दाखेरि के अरे टिका नारायणी फ्रम इटली फिल्मको फ्रान्स सुरुमै चाहिँ फ्रान्सबाट छ सिन के अरे टिका नारायणीको हाम्रो विवेक चाहिँ इटली होइन अनि दुईजनालाई चाहिँ मिलाउनुमा उहाँको ठुलो चाहिँ भूमिका छ सिनेमामा र एउटा चाहिँ नयाँ चाहिँ कोसिस गरेको छौँ अहिलेको सिनारियोमा सिनेमा चल्न वास्तवमै भन्ने हो भने अत्यन्तै पनि अत्यन्तै गाह्रो छ किनकि एमाजोन प्राइम के अरे तपाईँको नेटफ्लिक्सलेदेखि लिएर अब अन्य सिनेमाको त हामीले पहिलेदेखि कुरा गर्दै आएको बलिउड हलिउडको त त्यो त्यो एउटा कम्पिटिसन त पहिलेदेखि छ त्यो कालान्तरसम्म रहिनै रहनेछ होइन पछिसम्म रहनै रहनेछ भविष्यसम्म भनौँ न त्यसले गर्दाखेरि यसमा चाहिँ अब सपोर्ट माया चाहिँ डेफिनेटली हलिउडको चाहिन्छ नयाँ कोसिस गरेको छौँ र पूर्वमा चाहिँ तपाईँहरूको एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा दर्शक समक्ष जाने एउटा ठुलो ब्रिजको काम चाहिँ हजुरहरूबाट हुने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँहरूबाट चाहिँ म हात जोडेर भन्छु एकदमै सपोर्ट गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु मलाई म राजधानीको काठमाडौँको ललितपुर जिल्लामा जन्मे पनि मलाई पूर्वसम्म धेरै नजिक एउटा सहकार्य छ मलाई मेरो जीवनको इतिहासमा मेरो आफ्नो व्यक्तिगत इतिहासमा मलाई मेरो कलाकारितालाई सर्वाधिक मन पराउने मध्ये इटली दमक बिर्तामोड प्रायः गरी अब आजकल त महोत्सवमा आफै पनि कम हुन्छु अहिले पनि पहिलेको कुनै पनि महोत्सवमा मलाई यहाँका अर्गनाइजरले यहाँका जनताहरूले मलाई छुट्याउनु भएको छैन सानो मेरो गहिरो प्रेम गहिरो स्नेह र गहिरो माया छ मैले 4 फिल्म बनाएँ तत्त साह्रै नै बिग्रिस बद्री आजभन्दा 25 अगाडि त्यो नेपालकै इतिहासमा एउटा माइल स्टोन बन्न पुग्यो अहिले पछिल्लो समय त्यसलाई रेकर्ड चाहिँ अरू अरू फिल्मले पनि गरे तर त्यो पनि 125 चलेर सर्वाधिक रेकर्ड रहेको फिल्म हो त्यसपछि जो राम्रो भयो भन्ने बनाएँ त्यसलाई पनि सर्वाधिक दर्शकहरूले मन पराइदिनु भयो स्पेसल मेरो दमकको पार्टनर मनोज राठी मेरो पार्टनर पनि हुनुहुन्थ्यो पाखीभरा सिनेमा हलको सँग मेरो गहिरो एउटा मिठो सम्झना पनि छ मेरो विक्रम पराजुल भाइको बिहामा त म यो बाटो नाच्दै पनि हिँडेको छु मलाई यो पूर्वको यो झापा बिर्तामो दमकको मान्छेहरूसँग र कला र संस्कृतिलाई माया गर्ने धेरै ठुलो छाति छ यहाँका पत्रकार साथीभाइहरूले योभन्दा पहिले मैले बनाएको 70 त्यो पनि नेपालको इतिहासमा माइल स्टोन नै बन्न पुग्यो त्यसको नायिका मेरो छोरी भतिजनी आचल शर्मा छिन् अत्यन्तै राम्रो सशक्त भूमिका गरेर राम्रो अभिनय गरेको छिन् राम्रो देखिएको छ हाम्रो फिल्म हिट हुनुमा उनको ठुलो हात छ त्यो बेला पनि हामीले पत्रकार सम्मेलन हामीले गाडीमा आएर हरिवंश दिपाश्री निरोला पल शाह आचल शर्मा म लगायत हामी थुप्रै सिलेरी पौडेल हामी आएर स्टेजमा गाडीमा स्टेज बनाएर पनि ठाउँ ठाउँमा प्रचार प्रसारको क्रममा हामी आएको थियौँ त्यो बेला पनि धेरै सपोर्ट धेरै पोजिटिभ तपाईँहरूको कलम तपाईँहरूको दिमाग सोचबाट हामीलाई धेरै सपोर्ट सल्लाह हौसला मिलेको छ र पछिल्लो समयमा मैले दाल भात तरकारी बनाएँ मेरै छोरो सुदन केसीले डाइरेक्सन गरेको छ त्यसमा पनि आचलले सशक्त भूमिका निभाएको छन् त्यसले पनि एकदम सफल बनाउनु पुग्यो त्यसमा केही कमी कमजोरी हाम्रो पक्षमा पनि छ त्यो आउँदा दिनहरूमा त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्नेछु भने अहिले हामी वरवधुको यो हामी यो के अरे प्रमोसन टुरको लागि हामी पहिलो यो पूर्व ढाकाबाट गर्दैछौँ यहाँहरूले हाम्रो वरवधु भन्ने फिल्मलाई ट्रेलर हेरिसक्नु भएको छ मैले पनि लगभग 5 जति फिल्म बनाएँ र 115 भन्दा बढी फिल्म खेल्ने सुभाव पाएको छु
र एक दुईवटा फिल्म मेरो जीवनको मलाई अत्यन्तै मनमा कहिले बिर्सिन नसक्ने खालको फिल्महरू छ। त्योमध्ये एउटा यो बरबधु पनि रहनेछ। लास्टमा मलाई लाग्छ त्यो बरबधु भन्ने फिल्मले अझ त्यो दुईवटा मेरो मनमा कहिले पनि छुट्न नसक्ने फिल्मलाई ओभरटेक गर्ने सम्भावना प्रचुर मात्रामा मैले देखेको छु। मेरो गेटअप, मेरो ड्रेसर, मेरो लोकेसन, मलाई डाइरेक्टर हिसाबले विश्वास गरेको यी सबै कुराले फिल्म समग्र रूपबाट ट्रेलर हेर्दाखेरि एउटा हलिउड र बलिउडमा बनेको एउटा रिच फिल्म जस्तो देखिएको छ। उहाँले भनिसक्नुभयो रोमानिया, इटली, फ्रान्स जस्ता अत्यन्तै सुन्दर सहरमा यसको छायाङ्कन गरेको छ भने काठमाडौँको पनि एकदमै हाई क्वालिटीको हाई प्रोफाइलको चिजमा देखौँको लिएर लो प्रोफाइलको लोकेसनमा शुद्ध गरेर हामीले यसको छायाङ्कन गर्न सफल भएको छौँ। पात्रहरू एकदम एक सय कलाकारहरूलाई चयन गर्न भएको छ। गीतको पक्ष सशक्त छ, गीतमा कुनै चिजको कम्प्रोमाइज दिएका छैन। कला र संस्कृतिलाई माया गर्ने नेपालमा मलाई लाग्छ 1-2 नम्बरमै पर्न आउँछ होला यो पूर्व। मलाई मेरो जीवनमा यो अत्यन्त कठिन पनि छ। यदि पचाउन सकेन भने मेरो क्यारेक्टर मेरो जीवनमा धकधक पनि आउँछ। यदि जहाँसम्म लाग्छ यो क्यारेक्टर मैले बोलेको स्पेसल मैले बोलेको है मैले गरेको क्यारेक्टर यदि दर्शकहरूले मन पराइदिनु भयो भने मेरो जीवनमा कलाकारी क्षेत्रको कायापलटै हुने टाइपको पनि छ। थ्रु आउट फिल्ममा ए टु जेड नै मबाट सुरु हुनेछ। डाइरेक्टर साहबले मलाई विश्वास गर्नुभयो। 2 वर्ष लगाएर यो फिल्म बनेको छ। विभिन्न यो अहिले देशकाल परिस्थितिलाई मध्यनजर गरेर अलिकति समय रहन सकेको हो। यो अत्यन्तै सुन्दर र अत्यन्तै राम्रो लभ स्टोरी प्लस कमेडियन र एकदम दर्दनायक एउटा श्रेष्ठ भूमिकाबाट बनेको यो अत्यन्तै सुन्दर फिल्म बरबधु हेरेर तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु होला। किनकि कति कुराहरू मुभीमा हामीले धेरै मिहिनेत गरेका छौँ, हामी सबैजनाले मिहिनेत गरेका छौँ। किनकि हामीलाई अहिले तपाईँहरूले 3 जनालाई मात्रै देख्नुभयो भने नि कलाकारहरू सबै धेरैजना हुनुहुन्छ। कलाकारदेखि लिएर टेक्निसियन, हाम्रो डिपार्टमेन्टदेखि लिएर धेरैजनाको हार्डवर्क छ जस्तो लाग्छ यो मुभीमा चाहिँ। अनि किरण दाईले भन्नुभयो, अनि हाम्रो आचार्यजीले भन्नुभयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। किनकि उहाँहरूले पनि मलाई एकदम हेल्प गर्नुभएको छ यो कुरामा, अनि हजुरहरूले पनि मलाई साथ, सपोर्ट र माया दिनुहुन्छ जस्तो लाग्छ। किनकि मैले नयाँ पाइला चलाउँदैछु यो मुभीबाट, अब केही कुरा मसँग गल्ती भइहाल्यो भने नि माफी पनि दिनुहुन्छ भन्ने आश राखिरहेको छु। किनकि फर्स्ट मुभी हो, सबै कुरा सिकेर पनि आफूले गर्न पनि सक्दैन जस्तो लाग्छ, तर मैले गर्नुपर्ने कुरा चाहिँ सबै गरेको छु यो मुभीका लागि। मैले डाइरेक्ट साहबको विषयमा मैले केही बोल्ने गर्नुहुन्छ, नेपालमा यस्तो इनर्जेटिक एउटा क्रिएटिभ क्रिएसन गर्न सक्ने र मेहनती डाइरेक्टरहरू धेरै छन्। त्योमध्ये मेरो पार्टीबाट म पनि प्रड्युसर हो, मैले खर्च गरेर मैले बनाएको छु फिल्महरू धेरै, नेपालकै सबैभन्दा मल्टी स्टार राखेर फिल्महरू बनाएको पनि छु। 70 गते दाल भात तरकारी 32-35 नेपालको नाम छनेका कलाकारलाई राखेर, तर बिलिम साम डाइरेक्टर साहबलाई जुन उहाँले त्यो गोर्खावारी फिल्म बनाउनु भयो, त्यो इन्डिया लन्डनको त्यत्रो एउटा भव्य, ताकि हलिउडको मान्छेहरूले पनि क्यूमा बसेर एकचोटि सोचेर त्यो ठाउँमा प्रिमियर गर्न गर्ने हो र भनेर कल्पनाबाट गरिसकेपछि धेरै मिहिनेत गरिसकेपछि मात्रै पाउने, त्यस्तो ठाउँमा हाम्रो नेपाली डायलग, नेपाली पात्र, नेपाली भाषामा बनेको फिल्मलाई प्रिमियर गरेर देखाइदिनु भयो। जस्तो लिलीबिली विदेशमै छायाङ्कन गरेर लभ स्टोरीको एउटा यस्तो किसिमको लभ स्टोरी पनि बन्न सक्छ है भन्ने कुरो एउटा सबुत प्रुफ गरेर देखाइसक्नु भयो। एउटा संसारकै एकदमै अनुशासित आर्मीभित्र पर्छ ब्रिटिस आर्मी, त्यो ब्रिटिस आर्मीमा जाहिर भारत त्यो आर्मीबाट सिकेको अनुशासन, त्यो गुण, त्यो धैर्यता, त्यो लगनशीलता, त्यो प्यासन यो फिल्ममा उहाँले लगाउनु भएको छ। मैले पनि मैले भने नि मैले 5-6 फिल्म बनाएको मान्छे, मैले त्यो थाहा थिएन। अब आउँदा दिनमा मैले बनाउने फिल्ममा उहाँका धेरै गुणहरू मैले युज गर्नेछु, ताकि तल्लो स्पोर्ट भाइ, चिया बनाउने भाइ, भान्सामा बस्ने भाइहरूलाई कसरी रेस्पेक्ट गर्नुपर्ने हुन्छ, तिनीहरूलाई कसरी तिनीहरूसँग काम लिन सकिन्छ, तिनीहरूलाई मिठो बोली वचन, तिनीहरूलाई हौसला गर्नुको लागि हरेक दिन उहाँले सम्पूर्ण त्यो 70-80 ट्युनिङमा कहिले किचनको मान्छेलाई चाहिँ अवार्ड दिनुहुन्थ्यो, क्यास प्रेजेन्ट सहित दिनुहुन्थ्यो,
कहिले प्राविधिकलाई दिनुहुन्थ्यो, क्यामरामेनलाई दिनुहुन्थ्यो, कहिले लाइट म्यानलाई दिनुहुन्थ्यो, कहिले मेकअप म्यानलाई दिनुहुन्थ्यो, कहिले कलाकारलाई दिनुहुन्थ्यो, कहिले पत्रकारलाई दिनुहुन्थ्यो। यो किसिमबाट एउटा हौसला त्यो सुटिङभित्र सम्पूर्णलाई आफ्नो उसभित्र राखेर कसरी काम लिन सक्ने र कसरी इज्जत गर्ने, तिनीहरूलाई इज्जत गरेपछि तिनीहरूबाट कसरी इज्जत पाइन्छ भन्ने कुरो असाध्यै राम्रो अनुशासित तरिकाले डाक्टर साहबले गर्नुभयो। त्यो कुरा म मेरो पनि मङ्पुसबाट अर्को एउटा प्रोजेक्ट हुँदैछ, त्यो उसमा उहाँको धेरै गुणहरू त्यो मेरो मन लाग्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। आउँदा दिनहरूमा तपाईँ ब्रिटिस आइल्यान्डमा गए छन् भन्दा पनि कला क्षेत्रकैलाई भगवान्ले तपाईँलाई डिजाइन गरेर पठाएको छ। आउँदा दिनहरू बाँकी त तपाईँले यही दिनमा लागिहाल्नु, आउँदा दिनहरूमा पनि तपाईँको क्रिएटिभ र क्रिएसन गरेर हिँड्न सकिन्छ, यही क्षेत्रमा लाग्नुहोस् भनेर 33 कोटी भगवान् र नाट्यश्री र सरस्वती माताले पनि आएर सबै कुरा किरण अङ्कलले मजाले भनिसक्नुभयो, विवेकले भन्नुभयो र हाम्रो डाक्टरले भनिसक्नुभयो। सो मेरो त भन्ने केही बाँकी रहेन जस्तो लाग्यो मलाई। यद्यपि यहाँहरूसँग मेरो अस्ति भएको डिग्री माइलाको टाइममा पनि भेट भइसकेको थियो र यहाँहरूको सबैको क्वेसन चाहिँ के थियो भने जहिले पनि किन तपाईँहरू पूर्व या पश्चिम किन जहिले फिल्म रिलिज पछि मात्र आउनुहुन्छ, किन यहाँ प्रमोसन आफ्नो फिल्मको गर्नुहुन्न भनेर सोध्नु भएको थियो। सो आज म एकदमै खुसी छु यहाँहरू समक्ष मेरो अर्को फिल्म चाहिँ बिफोर रिलिज म यहाँहरू समक्ष मेरो केही कुरा राख्न पाएँ, त्यसको लागि आइएम भेरी ह्याप्पी यहाँ आइरहँदा पनि आई वाज भेरी एक्साइटेड। र वरवधु भदौ 14 नजिकिसक्यो, सो यहाँहरूको साथ सहयोग हामीलाई सधैँ चाहिँ एकदमै खाँचो छ। योपालि पनि हामी एकदमै अपेक्षित छौँ यहाँहरूको मायाको लागि। सो आई होप यहाँहरूले हामीलाई अत्यन्त माया र साथ सपोर्ट दिनुहुन्छ भदौ 14 लागि, अगस्त 30। अनि फेरि पनि हामी झापा त आइरहने नै छ, यो त अब हाम्रो घर जस्तो हुने होइन किरण अङ्कल, हामी आइरहने हो। यहाँको गर्मी पनि मन पर्न थालिसक्यो आउँदा आउँदा अब। सो त्यति नै हो, थ्याङ्क यू फर कमिङ। थ्याङ्क यू। मैले आफूले अनुभव गरेको ठ्याक्कै बोल्न मिले हाल्दैन, तर बोलिहाल्दाखेरि पनि सायद धेरै मान्छेले बिझाउन पनि सक्छ मिडिया मार्फत बोल्दाखेरि। जस्तै कलाकारले नै तपाईँको साइबर सेना चाहिँ खटाएर चाहिँ अर्को कलाकारको चाहिँ बदनाम गराउन खोज्नु होइन, र चाहिँ नि आफू मात्रै चाहिँ नि अगाडि बढ्ने भन्ने जुन एउटा चाहिँ नि परिपाटी छ, र एउटा चाहिँ जुन चाहिँ नि ग्रुपिजम छ त्यो त्यसले चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बजारमा चाहिँ नि अडियन्स सामुने चाहिँ त्यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ। जुन कुरा चाहिँ नि अडियन्सहरू त नितान्त तपाईँको इनोसेन्ट हुनुहुन्छ, उहाँहरूले त जे देख्नुहुन्छ त्यो नै चाहिँ नि त्यसलाई चाहिँ नि चाहिँ एक्सेप्ट गर्ने हो। त्यो कारणले गर्दाखेरि पनि चाहे त्यो चलचित्र क्षेत्रमा मात्रै होइन, चाहे त्यो घरमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो देशमा होस्, सकारात्मक पक्षबाट किन अगाडि नबढ्ने भन्ने कुरो। नेगेटिभ कुराले त जसलाई पनि इम्प्याक्ट त पारेकै हुन्छ नि, त्यो त आम मानिसको जीवनको मलाई लाग्छ भवाइ नै हो। तर नकारात्मक कुरालाई पनि चाहिँ सकारात्मक तरिकाले सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यो त चाहिँ भर्खरै चाहिँ बनिँदै गरेको सिनेमा हो, अब प्रदर्शन हुँदैछ होइन, सुरुमै चाहिँ यसलाई चाहिँ हामी सबैजनाले सपोर्ट गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ प्रचार प्रसारमा जुटिरहेछौँ, प्रचार प्रसारमा चाहिँ सबैजनाले सहयोग गरौँ भन्ने चाहिँ एउटा अनुरोध मात्रै हो। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, यो ट्रेन चाहिँ नि बसिरहेछ, जस्तै सायद मलाई लाग्छ जस्तै दयाङ राईलाई यो चलचित्रमा लिएको भएदेखि यो कथामा लिएको भए सुट गर्दै गर्दैन थियो। जस्तै किरण दाईलाई चाहिँ जुन क्यारेक्टर छ त्यो क्यारेक्टर किरण दाई भन्दा अरूले गर्नु सक्दैन हुन्न क्या। अब आचलको त मैले अघि कुरा गरेँ, जुन एउटा त्यो जुन पर्सनालिटी छ त्यो आचलकै लागि बनाइएको जस्तो लाग्छ सर। त्यसले गर्दाखेरि एउटा एल्दाइनमा चाहिँ नि मनोरञ्जनको लागि हेरिने हो। जस्तै फर इक्जाम्पल हिन्दी सिनेमा त हाम्रो कल्चरै होइन नि त, उहाँहरू त चाहिँ बलिउडको हो, तर किन बलिउड सिनेमा धेरै चल्छ, पूर्वकोले पनि हेर्छ, पश्चिमकोले पनि हेर्छ, हलिउड झन् हाम्रो कल्चर हुँदै होइन, त्यो पनि त हामी हेर्छौँ। त्यसले गर्दाखेरि यसलाई आम नेपाली चलचित्र भनेर मनोरञ्जनको लागि बनाइएको भन्ने चलचित्र बुझ्न पऱ्यो। चलचित्र भन्ने कुरा जहिले पनि दुईवटा कुरा हुन्छ, एउटा हिट हुन्छ, एउटा फ्लप हुन्छ, त्यो चाहिँ हुन्छै हुन्छ क्या। त्यसमा कहिले जहिले हिट हुन्छ, कहिले जहिले फ्लप हुन्छ, कहिले औसत हुन्छ। अब यसमा चाहिँ नि यो अब कस्तो भने तपाईँको भाग्यको पनि चाहिँ नि कुरा आउँछ, चाहिँ चलचित्र चल्नु चलचित्र आफैले भाग्य लिएर आएको हुनुपर्छ।
मैले हिजो पनि एभरेस्ट फिल्म एकाडेमीमा यो कुरा राखेको थिएँ, मलाई क्वेसन यही आएको थियो क्या, चलचित्र चाहिँ हिट कसरी बनाउने भन्ने कुरामा आएको थियो होइन। अनि मैले एउटा उदाहरण दिएको थिएँ क्या, एकजना चाहिँ ज्योतिष हुनुहुन्थ्यो अरे, एकजना चाहिँ बिजनेसम्यान, एकजना चाहिँ फिल्म डाइरेक्टर, अनि तिनजनाले तपस्या सुरु गरेछन्, भगवान् प्रकट भयो। बिजनेसम्यानले ल बालक के माग्छौ माग भनेर भगवान्ले भन्नुभयो, बिजनेसम्यानले मलाई चाहिँ सबैभन्दा धनी बनाइदिनुहोस्, एकदम धनी बनाइदिनुहोस् यो एरियाको भन्यो भगवान्ले, तथास्त भन्नुभयो, उहाँ धनी बन्नुभयो। ज्योतिषीलाई म ज्योतिष बनिन चाहन्छु टप ज्योतिष भनेर चाहिँ उहाँले चाहिँ माग्नुभयो भगवान्ले, भगवान्ले तथास्त भनिदिनु भयो। अनि डाइरेक्टरको पालो आएछ अरे, त्यो चाहिँ मै हो। अनि मैले भने मेरो फिल्म चाहिँ जसरी भए पनि हिट बनाइदिनुहोस् भनेर भगवान्लाई चाहिँ मैले मागेको, भगवान्ले यो चाहिँ मेरो हातमा छैन भनेर भगवान्ै भन्यो क्या। भने म त भगवान्लाई पनि थाहा हुँदैन यहाँ कुन सिनेमा हिट हुन्छ, कुन सिनेमा फ्लप हुन्छ। हामीले अपेक्षा गरेका सिनेमा पनि फ्लप भइरहेको हुन्छ, अपेक्षा नगरेका सिनेमा पनि हिट भइरहेको, तपाईँहरूलाई सर्वविधि नै छ। त्यसले गर्दाखेरि म एज अ डाइरेक्टर मेरो धर्म भनेको सिनेमा राम्रो बनाउनु पर्छ, तर चल्न नचल्नु भनेको कुरा भगवान्को त हातमा छैन भने मेरो त के हातमा होइन। मैले त्यसरी चाहिँ सिनेमालाई त्यसरी बुझ्दछु। हामीले कथा चाहिँ मैले नै खोलिदिएको नै हो, कहिलेकाहीँ यस्तो हुन्छ क्या, त्यो कथा खोल्ने बित्तिकै त्यो कथाले छुयो भने ट्रेलर वाइ किन मान्छेलाई मन पऱ्यो भन्दाखेरि, यसको सबैभन्दा राम्रो पक्ष भनेको ट्रेलरको कथा खोलेरै मन पराएको, बुझ्यो अडियन्सले कथा, त्यस पछाडि अलिक बल्ल वाउ भएको। जब यो कथालाई चाहिँ घुमाउरो पाराले हामीले ट्रेलर चाहिँ बनाएको भएदेखि त्यति सायद धेरै मन पराउँदैन थियो होला। त्यो कारणले गर्दाखेरि अलिकति नयाँ प्रयोग हामीले चाहिँ कथा पहिल्यै बुझाउन सक्यो भनेदेखि लाइक त्यो हिसाबले चाहिँ नि चलचित्र हेर्न चाहिँ मान्छेहरू एउटा उत्सुकता हुन्छ भन्ने कुरा हो। अर्को कुरा जुन नेपाली दर्शकको अघि कुरा गर्नुभयो, यो यस्तो हुँदो रहेछ क्या, तपाईँको अभिनय म जहिले पनि मैले कलाकारलाई मैले सिकाउँदाखेरि जहिले पनि म भन्छु, अभिनय दुई प्रकारले गर्छन् कलाकार, एउटा दिमागले गर्छ एउटा मनले। जसले मनले चाहिँ अभिनय गर्यो त्यो कलाकार सफल, जब दिमागले चाहिँ अभिनय गर्नु थाल्यो भनेदेखि त कहिले पनि राम्रो काम हुँदैन। अब हाम्रो चाहिँ नेपाली सिनेमाको हकमा पनि के भएको छ भने क्लियरली हामी नेपाली सिनेमालाई जहिले पनि दिमागले हेर्छौँ मनले हेरिँदैन क्या, भनेको मतलब दिमागले नै हामीले चाहिँ नि गरेका काम। अब हिजो अस्ति कसले पो भन्नुभएको थियो हलिउडको मान्छे अलिकति ज्यादा चाहिँ त्यो जस्तै मान्छे होस् एसोसिएट हुने बित्तिकै वा, बलिउडको मान्छे एसोसिएट हुने बित्तिकै वाओ भन्ने हुन्छ, नेपाली भन्ने बित्तिकै नाक नाक फुन्चाइन्छ। त्यो मानसिकताबाट हामी टाढा हुनुपर्छ जस्तो लाग्छ। हाम्रो नेपाली दर्शकहरूसँग म चाहिँ विनम्र आग्रह, हामीलाई खालि चाहिँ मायाले चाहिँ होइन, माया भन्ने बित्तिकै मनबाट आउँछ नि त्यो कुरा, त्यतिले चाहिँ गरिदिए पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो नेपाली सिनेमा पनि अहिलेको परिवेशमा राम्रो बनिरहेको अवस्था छ, हामी बहुत कोसिसले सिनेमा बनाउँछौँ। वास्तवमै भन्ने हो भने त हेर्नुहोस् हामीले चाहिँ सिनेमा बनाउँदाखेरि सायद हामीले बनाउने सिनेमा बलिउड हलिउडले बनाउने हो भने 50 करोड 100 करोड लाग्थ्यो होला, तर हामी भुइँमा सोध्छौँ, हामी गुन्द्रीमा सोध्छौँ। मेरा सिनेमाको कतिवटा हकमा गाउँमा जाँदाखेरि हामी चाहिँ भुइँमा गोठमा सुतेर सिनेमा गरेका छौँ, भोकभोकै पनि गरेका छौँ। विदेशको त के कुरा गर्ने, अलिकति भयो नि पैसा बचाउनुको लागि चाहिँ भुइँमा लडेर हुन्छ कि होइन। मैले धेरै मेरो इन्टरभ्यूमा भनेको छु तपाईँको चाहिँ बर्गर खाएर अनि हाम्रो चाहिँ नि नेपाली प्रडक्ट चाउचाउ खाएर चाहिँ जेन्डर बालेर क्याटल तताएर बाटो बाटो चाउचाउ तताएर खाएर पनि सिनेमा चाहिँ गरेका छौँ, बहुत दुःखले गर्छौँ क्या। यो अब भन्नुपर्छ खुलस्त, यहाँ सान देखाएर हामी बबाल डाइरेक्टर, बबाल हामी मेकर, चाहिँ नि हामी खतरा कलाकार भनेर चाहिँ नि गर्व गर्नुपर्ने कुनै ठाउँ छैन। हामी नेपाली टेक्निसियन र नेपाली कलाकार साँच्चै भन्यो भने संसारकै मेहनती कलाकार जस्तो मलाई लाग्छ। र त्यो सर्भाइभल स्किल्स छ त नेपाली मेकरहरूसँग छ, नेपाली कलाकारहरूसँग छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि चाहिँ यो कुरा चाहिँ जानकारी गराउनै पर्छ क्या दर्शकहरूलाई, हामी कसरी काम गर्दछौँ भनेर। यो चाहिँ इन्टायरली मनोरञ्जनका लागि भनेका सिनेमा, तपाईँले क्यारेक्टर चाहिँ हेर्नुहुन्छ भने मेबी त्यो क्यारेक्टर तपाईँले कहिले पनि देख्नु भएको छैन, अथवा कसैलाई देख्नु भएको छ, सिनेमामा देख्नु भएको होला, रियलमा कसैलाई देख्नु भएको होला, तर त्यो क्यारेक्टरले तपाईँको सिनेमाभरि इन्टायरली चाहिँ दर्शकलाई मनोरञ्जन गराउने हो। यति कुरा चाहिँ म के भन्न चाहन्छु भने, अब सबैजना डाइरेक्टरले मेकरले भन्ने कुरा मेरो सिनेमा राम्रो छ तपाईँले मन पराउनुहुन्छ भन्ने मैले पनि त्यही नै हो,
हाम्रो एङ्गलबाट हेर्दाखेरि फुल इन्टरटेनिङ बनेको छ। त मलाई लाग्छ के हो भन्दाखेरि निराश भएर फर्किनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि मेहनत हामीले त्यति नै गरेको छौँ। अलिकति प्रयोग नयाँ छ, मेकिङ यसको एकदमै हाई छ, रिच छ, एकदमै ठुलो क्यानभासमा खिचेको सिनेमा हो। जहिले पनि मैले भन्ने सिनेमा भनेको सिनेमा जस्तै हुनुपर्छ, सिरियल इज सिरियल, म्युजिक भिडियो इज म्युजिक भिडियो, डकुमेन्ट्री इज डकुमेन्ट्री, होइन बी ग्रेडको सिनेमा इज बी ग्रेड, सी ग्रेडको सिनेमा इज सी, हुँदै यसरी छुट्याउनु हुँदैन। तर मनोरञ्जनको त संसारभर कम्पिटिसन छ नि त, बलिउड हलिउड त्यही भएर कहाँ पुगिसक्यो, त्यही भएर म जहिले पनि भन्छु सिनेमाको स्तर हुनु जरुरी छ। जब त्यो सिनेमाको स्तरीयता हुन्छ, चाहे त्यो तपाईँको क्यामेराको लेन्सको थ्रुबाट होस्, चाहे बिजिएम होस्, सानो सुना सानो कुराहरू क्या तपाईँको, चाहे त्यो एम्बियन्स होस्, चाहे पोली होस्, हरेक कुराको स्तरीयता चाहिन्छ, जुन कुरा हामीले चाहिँ नै कम्प्रोमाइज गरे जस्तो हामीलाई लाग्दैन। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बरेन बधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।